सदस्य मनीष झा। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भएअनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्, जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ। धन्यवाद।